क्रिश्चियन विश्वास धार्मिक आस्थाको दायराभन्दा उच्च छ र यसमा रहेका सत्यतालाई हामी गहिरो अध्ययन गर्दछौँ, विश्लेषण गर्दछौँ र अन्तमा सम्प्रेषण अनि प्रसारण गर्दछौँ। यसरी जन्मन छ विश्लेषणात्मक र अनुसन्धानमूलक तपाईँले जान्नै पर्ने उत्तर। विश्वासलाई बलियो र तर्कसङ्गत बनाउने प्रयास स्वरूप जान्नै पर्ने उत्तर संवाद अर्थात् दक्षो लिएर चाँडै आउँदैछौँ। प्रतीक्षा गर्नुहोस् जान्नै पर्ने उत्तर, जान्नै पर्ने उत्तर।